नमस्कार, स्वागत अनि अभिवादन छ कार्यक्रम वाह क्या राम्रोमा। यो जनता टेलिभिजनको साहित्यिक चौतारी र यसमा हामी कविताका विभिन्न विधा उपविधाहरू लिएर उपस्थित हुने गर्दछौँ। म धीरेन्द्र प्रेमर्सी रहन्छु र मेरा साथ रहने गर्नुहुन्छ विभिन्न क्षेत्रका, विभिन्न उमेरका, विभिन्न विचारका, विभिन्न विधाका वा शैलीका कविज्यूहरू। यसै क्रममा आजको वाह क्या राम्रोलाई हामीले कविताको एउटा सानो स्वरूप जुन चाहिँ नि यत्र तत्र सर्वत्र निकै नै लोकप्रिय छ, मुक्तक। ट्वाक्क भन्ने, ठ्वाक्क त्यसले हान्ने, प्रभाव पार्ने, लामो समयसम्म दिमाग झनन्न पारिराख्ने एउटा काव्य उपविधा शैली मुक्तक। आज 4 जना युवा मुक्तकारहरू मसँग हुनुहुन्छ कार्यक्रम वाह क्या राम्रोमा। म परिचय गराउँछु। सबभन्दा पहिला उहाँ हुनुहुन्छ प्रकाश पाठक, मुक्तक अभियानलाई नै लिएर हिँडेका 4 जना युवा। अर्का हुनुहुन्छ गोविन्द लाफाली, नमस्कार। र यता हुनुहुन्छ एकदमै युवतम मुक्तकार। मुक्तक त भन्दा पनि मुक्तकार भन्दा 2टा क आउँछ, कता कता खप्टिने तर विचार भावमा सुस्पष्ट रूपले जाने सुमन स्याङ्गो। र अर्का मुक्तकार दिनेश आदिब। सबैजनालाई स्वागत छ, धन्यवाद। र आज मुक्तकबाटै अगाडि बढौँ। पछि मुक्तक अभियानको बारेमा पनि चर्चा होला, कुराकानी पनि होला, अन्यान्य विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त सुरु गरौँ प्रकाश पाठकजीबाट। पाउनुसम्म दुःख पाए जनताहरूले, नारा गरे पुत्ला जलाए जनताहरूले, सरकारले आफ्नो ढिपी पुरा गर्यो, भगत टाउको दुखाए जनताहरूले। सरकारले आफ्नो ढिपी पुरा गर्यो, भगत टाउको दुखाए जनताहरूले। अर्को मुक्तक जसको पहुँच हुँदैन, ठुला ठुला मित हुँदैन, गरिबले ऋण लगाएर पढ्नुमा हित हुँदैन। जसको पहुँच हुँदैन, ठुला ठुला मित हुँदैन, गरिबले ऋण लगाएर पढ्नुमा हित हुँदैन। कपाल सेतै हुँदासम्म शिक्षा आर्जन गरेर नि, कपाल सेतै हुँदासम्म शिक्षा आर्जन गरेर नि, अझै परिवार पाल्न सक्ने कुरा सुनिश्चित हुँदैन। शान्तिको सास फेर्न पाइएन, अरू के भन्नु, हृदय अँगालोमा बेर्न पाइएन, अरू के भन्नु। शान्तिको सास फेर्न पाइएन, अरू के भन्नु, हृदय अँगालोमा बेर्न पाइएन, अरू के भन्नु। कोरोनाले विदेशको छोरो मरेको खबर आयो। शान्तिको सास फेर्न पाइएन, अरू के भन्नु, हृदय अँगालोमा बेर्न पाइएन, अरू के भन्नु। कोरोनाले विदेशको छोरो मरेको खबर आयो, मरेको लाससम्म हेर्न पाइएन, अरू के भन्नु। मार्मिक त्यो समयको त्रासदी। यद्यपि कोरोनाबाट पूर्णतः त्यसको भयबाट मुक्त त भइसकेका छैन विश्व, तर आँखै अगाडिबाट त्यो समय गइसकेपछि अलिकति हल्का हुनासाथ ल ठिकै छ, अहिले हामी हल्का साथ लिइरहेछौँ। तर मलाई लाग्छ यो 4 पङ्क्तिमा त्यतिखेरको विकरालताको सुन्दर चित्र। रमाइलो मुक्तक सुनाउँछु। बिना भट्टीको उखती सुत्नै मान्दिन, सोचिएन होला यो गति सुत्नै मान्दिन, प्रेममा हुँदा आफ्नै हातले खुब पिलाइयो। बिना भट्टीको ओखती सुत्नै मान्दिन, सोचिएन होला यो गति सुत्नै मान्दिन, प्रेममा हुँदा आफ्नै हातले खुब पिलाइयो, अचेल शराब नपी श्रीमती सुत्नै मान्दिन। श्रीमतीकै बानी बिगारिदिएको भने प्राय बिचरा श्रीमानहरूको त धेरै अब यस्तो देखिराखिएकै हो। अब श्रीमतीलाई पनि यसो सुरुमा हैन गरेको यो बानी परेछ। ल अब हामी अर्का मुक्तकार गोविन्द लाफालीजी तर्फ आउँदैछौँ। 5 वटा जति सुनाउनु नि त। सुरु गरेँ है त। मैले फर्स्टमा लेख्न थालेको जुन मैले मुक्तकको यात्रा सुरु गरेको थिएँ होइन, जुन मुक्तकबाट मैले मुक्तक लेख्नु थालेको थिएँ, त्यही मुक्तक मैले सुरुमा लेखेको मुक्तक सुनाउन चाहन्छु होइन। फर्स्टमा मैले हरेक पल संसार हेर्ने आँखामा हुनुहुन्छ, हो उहाँहरू साँच्चै उच्च अहोदामा हुनुहुन्छ। मैले हरेक पल संसार हेर्ने आँखामा हुनुहुन्छ, हो उहाँहरू साँच्चै उच्च अहोदामा हुनुहुन्छ। यसकारण यो मुटुमा जो कहिल्यै राख्दिन, यसकारण यो मुटुमा
जो कोहीलाई राख्दिनँ किनकि यो मुटुमा मेरा देवता बामा हुनुहुन्छ। मूल कुरो विषयगत रूपमा बामा प्रतिको जुन एउटा मान्छेको भाव हुन्छ यो विभिन्न चरणमा खास गरी अप्ठ्यारा बेलाहरूमा त बडो गजबसँग प्रकट हुन्छ। तर यसरी लेख्ने बेलामा त्यो पनि प्रारम्भिक चरणमा चाहिने प्राय मान्छेले प्रेमका कुरा सम्झिन्छन्, अरू खाले प्रेमहरू सम्झिन्छन्। यी बाआमाका जुन आत्मीय प्रेम हुन्छ वा एकदम देवताको स्तरमा राखिने हुन्छ त्यो चाहिँ प्राय कमै मात्रामा सम्झिने पहिलोमा आउनु त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। यस्तो पनि हो नि त। फेरि तपाईँको अब साहित्यमा अहिले मुक्तक लेख्ने गजल लेख्ने भनेर अब हुन्छ नि त, स्टार्टिङ पोइन्टमा पनि धेरै हावामा त्यो दौडिरहेको हुन्छ होइन। मैले नि त्यही तरिकामा मैले नि बुझेको थिइनँ होला, सायद थिइनँ पनि। अनि मैले यो चाहिँ मुक्तक है भनेर लेखेको थिएँ होइन। अब साथीहरूले प्रतिक्रिया दिनुभयो, राम्रो छ यो लेख्दै गर भन्ने अलिकति हौसला बढ्यो क्या। अनि त्यसपछि मैले अझै लेख्न थालेको थिएँ। म दोस्रो सुनाउँछु त। समय छुट्याएर अलि बेसी प्रचार गर्नु छ, बरु पुगेरै महाकाली मेची प्रचार गर्नु छ। समय छुट्याएर अलि बेसी प्रचार गर्नु छ, बरु पुगेरै महाकाली मेची प्रचार गर्नु छ। अरू कोही बर्बाद नहोस् म झै तिमीबाट, अरू कोही बर्बाद नहोस् म झै तिमीबाट, तिम्रो तस्बिर मुनि सावधान लेखी प्रचार गर्नु छ। गजब गजब, राम्रो राम्रो। तिम्रो तस्बिर मुनि सावधान लेखी प्रचार गर्नु छ। अर्को जाउँ। मन पराउँछु माया गर्छु भन्न मनले मानेन, मन पराउँछु माया गर्छु भन्न मनले मानेन, तिम्रो लागि ताराहरू गन्न मनले मानेन। मन पराउँछु माया गर्छु भन्न मनले मानेन, तिम्रो लागि ताराहरू गन्न मनले मानेन। तिमी अरूसँगै खुसी भएको देख्दा देख्दै, तिमी अरूसँगै खुसी भएको देख्दा देख्दै, तिम्रो खुसीको बाधक बन्न मनले मानेन। राम्रो। अर्को जाउँ है त। रोइरहनु पर्ला सम्झेर बेला बेला सोचेकै थिइनँ, रोइरहनु पर्ला सम्झेर बेला बेला सोचेकै थिइनँ, यसरी गर्लान् छोराछोरीले हेला सोचेकै थिइनँ। रोइरहनु पर्ला सम्झेर बेला बेला सोचेकै थिइनँ, यसरी गर्लान् छोराछोरीले हेला सोचेकै थिइनँ। आँखा बेचेर छोरालाई सहर पढ्न पठाएको थिएँ, आँखा बेचेर छोरालाई सहर पढ्न पठाएको थिएँ, आज उपहारमा चस्मा ल्याइदेला सोचेकै थिइनँ। राम्रो। आँखा बेचेर छोरालाई पढ्न पठाएको थिएँ, आज उपहारमा चस्मा ल्याइदेला सोचेकै थिएँ। बनाएर मलिन मुख छिर्नु पर्ने हुन्छ, खुवाएर दलाललाई घुस छिर्नु पर्ने हुन्छ। बनाएर मलिन मुख छिर्नु पर्ने हुन्छ, खुवाएर दलाललाई घुस छिर्नु पर्ने हुन्छ। धेरै पढेर प्रमाणपत्र जम्मा गरेर के गर्नु, धेरै पढी प्रमाणपत्र जम्मा गरेर के गर्नु, अन्त्यमा खाडी मुलुक छिर्नु पर्ने हुन्छ। राम्रो। धेरै पढेर प्रमाणपत्र जम्मा के गर्नु, अन्त्यमा खाडी मुलुक छिर्नु पर्ने रहेछ। मार्मिक मारक पनि सुन्दर। गोविन्द लाफाली हुनुहुन्थ्यो। लाफा भनेपछि म त लाफा संजोग लाफा मगर एकजना फिल्मकर्मी, कवि, अभियन्ता, बडा प्रसिद्ध व्यक्ति, अनि छेउछाउको हो कि भनेको मैले यस्तो म मेरो लाफाली नामको पछाडि लाफाली हुनुको चाहिँ एउटा उत्यो छ कि अब तपाईँको मेरो गाउँ चाहिँ अब गाउँको नाम लाफा गाउँ होइन, उदयपुर मेरो घर चाहिँ होइन, उदयपुर लाफा गाउँ मेरो घर। मेरो प्रेम छ नि त मेरो गाउँसँग, मेरो ठाउँसँग एकदम प्रेम छ होइन। म जन्मेको गाउँ लाफा गाउँ होइन। अनि मेरो नामको पछाडि लाफाली राख्नुको कारण चाहिँ त्यो हो क्या, एकदम प्रेम छ मेरो गाउँसँग, आफूसँग सधैँ लैजाने हो, मसँगै होस्, मसँगै छ अथवा मसँगै भएको कारण अझ मेरो नामको पछाडि मेरो गाउँको नाम पनि जोडौँ न त भन्ने हिसाबले मैले त्यो राखेँ क्या। सुमन स्याङ्गो भाइतिर आउँ। मुक्तक हुन्छ, म पहिलो मुक्तक सुनाउँछु। बिर्सिदियो या बिर्सिदियो सोध्न चाहन्न, के कारणले सम्बन्ध सकियो सोध्न चाहन्न, यो सम्बन्ध जीवनभर टिकाइदेऊ पुग्छ, पहिले कोसँग प्रेम थियो सोध्न चाहन्न। राम्रो। अर्को। पुरुष होस् या नारी अनुभवी खोजिन्छ, क्षमतालाई ओझेलमा पारी
अनुभवी खोजिन्छ। पुरुष हो या नारी, पुरुष होस् या नारी अनुभवी खोजिन्छ। क्षमतालाई ओझेलमा पारी अनुभवी खोजिन्छ। अरे काम नै नपाई म कसरी अनुभवी बनौँ? अरे काम नै नपाई म कसरी अनुभवी बनौँ? अचेल हरेक कर्मचारी अनुभवी खोजिन्छ। गजब गजब गजब, एकदम यस्तो यथार्थपरक होइन। अनुभव यति वर्ष भन्छन् अनि पहिलोचोटि काम गर्न जाँदा नै अनुभव मान्छन्। बडो गजब। हजुर। पत्थर जस्तो बनी छोडेर गई मलाई, नजाऊ भन्दा पनि छोडेर गई मलाई। पत्थर जस्तो बनी छोडेर गई मलाई, नजाऊ भन्दा पनि छोडेर गई मलाई। जसलाई बचाउँदा खुट्टा गुमाएको थिएँ, जसलाई बचाउँदा खुट्टा गुमाएको थिएँ, उसैले अपाङ्ग भनी छोडेर गई मलाई। मार्मिक। अर्को यो आशावादी। लायकै छु म पनि कसो नआउला, चाहन्छु तिमीलाई भनी कसो नआउला। लायकै छु म पनि कसो नआउला, चाहन्छु तिमीलाई भनी कसो नआउला। मेरो मुटुमा आगो लगाई फरार भयौ तिमी। लायकै छु म पनि कसो नआउला, चाहन्छु तिमीलाई भनी कसो नआउला। मेरो मुटुमा आगो लगाई फरार भयौ तिमी, कोही त दमकल बनी कसो नआउला। राम्रो। आशावादी त आशावादी, गतिले आशावादी। अब अर्को। हजुर। जन्माएको हुर्काएको कसरी बिर्सियौ, प्राण हौ भन्दै सुमसुमाएको कसरी बिर्सियौ। जन्माएको हुर्काएको कसरी बिर्सियौ, प्राण हौ भन्दै सुमसुमाएको कसरी बिर्सियौ। अनपढ भनी बाआमालाई त्यागेर हिँडेछौ, अनपढ भनी बाआमालाई त्यागेर हिँडेछौ, अनपढ भनी बाआमालाई त्यागेर हिँडेछौ। जन्माएको हुर्काएको कसरी बिर्सियौ, प्राण हौ भन्दै सुमसुमाएको कसरी बिर्सियौ। अनपढ भनी बाआमालाई त्यागेर हिँडेछौ, किडनी बेची पढाएको कसरी बिर्सियौ। राम्रो राम्रो राम्रो। म त भर्खर जुङ्गाको रेखी बस्दै गरेको मुक्तकार भन्थे, मुक्तक चाहिँ नै तन्नेरी भइसक्यो रहेछ। बडा थ्याङ्क यू। राम्रो। दिनेश आदिब, दिनेश आदिबजीको मुक्तक सुनौ र पहिला त यही अलिकति आदिब अलिकति जान्न मन लाग्यो। यो मेरो निकनेम चाहिँ खासमा मैले एकचोटि युट्युब हेर्दै थिएँ खासमा, अनि त्यसपछि एउटा नाम देखेँ कि त्यहाँ त्यो भिडियोमै है, आदिब रहेछ। कस्तो सुन्दा पनि आफैलाई कस्तो राम्रो लाग्यो, अनि मैले त्यो नाम राखेको थिएँ। त्यसको अर्थ चाहिँ मैले पछि गुगलमा खोजेँ, भेट्यो। हजुर के भेट्यो। रहेछ? यो चाहिँ अरूको मनको कुरा थाहा पाउने, बुझ्न सक्ने, अर्काको मनको कुरा बुझ्न सक्ने, अथवा अर्को अर्थ कमजोर नाजुक भन्ने पनि हुँदो रहेछ हुन चाहिँ। हस् दिनुहोस् है। पहिलो मुक्तक सुनाउँछु। सकभर बटुलेर वरिपरिका मित्र रुन सुरु गर्छन्, छोए जस्तो गर्छन् मन मुटुभित्र रुन सुरु गर्छन्। सकभर बटुलेर वरिपरिका मित्र रुन सुरु गर्छन्, छोए जस्तो गर्छन् मन मुटुभित्र रुन सुरु गर्छन्। आमाको हात काटिँदा चोली फाट्दा नरुनेहरू, आमाको हात काटिँदा चोली फाट्दा नरुनेहरू, देख्नै हुन्न प्रेम बिछोडको चलचित्र रुन सुरु गर्छ। दोस्रो मुक्तक। तिमी बाहेक अरूमा त्यो राज भेट्दै भेटिन, जे कुरा गर्न पनि नमान्ने लाज भेट्दै भेटिन। तिमी बाहेक अरूमा त्यो राज भेट्दै भेटिन, जे कुरा गर्न पनि नमान्ने लाज भेट्दै भेटिन। म जस्तो पाउँदैनौ भनेकी थियौ छोड्ने बेलामा, म जस्तो पाउँदैनौ भनेकी थियौ छोड्ने बेलामा, हो रहेछ तिमी जस्तो धोकेबाज भेट्दै भेटिन। राम्रो राम्रो। धन्यवाद। तेस्रो मुक्तक। गल्ती गरियो जानी जानी जुवा जस्तै भयो, सपना भए सबै खरानी जुवा जस्तै भयो। गल्ती गरियो जानी जानी जुवा जस्तै भयो, सपना भए सबै खरानी जुवा जस्तै भयो। जागिर पाइएन व्यवसाय गर्ने पैसा बचेन, जागिर पाइएन व्यवसाय गर्ने पैसा बचेन, पढाइमा गरेको लगानी जुवा जस्तै भयो। चौथो मुक्तक। आफैलाई दुखाइ राख्न सजिलो जुक्ति दिएको हुँ, र त खुसीलाई मेरो जिन्दगीबाटै मुक्ति दिएको हुँ। आफैलाई दुखाइ राख्न सजिलो जुक्ति दिएको हुँ, र त खुसीलाई मेरो जिन्दगीबाटै मुक्ति दिएको हुँ। सधैँ पीडाको स्वाद चाख्न पाइराखौँ भन्ने सोचले, सधैँ पीडाको स्वाद चाख्न पाइराखौँ भन्ने सोचले, मैले तिमीलाई घृणा गर्ने पदमा नियुक्ति दिएको हुँ।
घृणा गर्ने पदमा नियुक्ति दिएको बडा नयाँ ढङ्गले एउटा भन्नुभयो केही कुरा घृणा गर्नको लागि नियुक्त भयो ल। अर्को मुक्तक, पाँचौँ मुक्तक। सेवा सुविधा पनि गजब गजब मिलेको छ हो, बेला बेला तालिम भत्ता यी सब मिलेको छ हो। सेवा सुविधा पनि गजब गजब मिलेको छ हो, बेला बेला तालिम भत्ता यी सब मिलेको छ हो। नत्र हरेक दिन तिमी निशुल्क गर्ने खालकी त होइनौ, नत्र हरेक दिन तिमी निशुल्क गर्ने खालकी त होइनौ। तिमीलाई मेरो दिल दुखाउन तलब मिलेको छ हो। धन्यवाद। तिमीलाई मेरो दिल दुखाउन तलब मिलेको छ हो। अब अघि नियुक्त गर्नुभयो, अरू कसैले गरे नि त नियुक्त। ल भाइ ल, राम्रा मुक्तकहरू सुनिए। जागिरको विषयमा 2-3टा आयो है, यता अनुभवको कुरा पनि आयो, तपाईँकोमा आयो, उहाँकोमा आइरहेको थियो। अचेल युवाहरूले प्राय भनौँ न रोजगारीका फरक पाटाहरू पनि खोज्न थालेका छन्। वा जागिरको सम्बन्धमा पहिला कस्तो थियो भने किन पढ्ने भन्दा जागिर खाना, अहिले अलिकति फरक देखिँदैछ भन्ने हामीलाई यो अलिकति पाको भइसकेको मनस्थितिले त्यो देखिरहेछौँ। तपाईँहरू त्यही चरणमा हुनुहुन्छ होला, के लागिरहेछ साँच्चै जागिरमा पनि सरकारी नै जागिर यही जरुरी हो कि जमाने में और भी गम है मोहब्बत के सिवा, हैन? जागिर बाहेक अरू पनि गर्न सकिन्छ होइन। सोच के आउँछ? मैले चाहिँ त्यो सोच मात्रै गरेको भनेको जस्तो तपाईँको इन्डिभिजुअल कुरा गरौँ। मेरो चाहिँ सोच सरकारी जागिरै हुने। के गरिराख्नु भएको छ अहिले? अहिले त तयारी हो लक्ष्य। पढाइ कति सिद्ध्याएर? मेरो डिप्लोमा एग्रिकल्चर हो। एग्रिकल्चर कहाँबाट गर्नुभयो? राप्ती टेक्निकल स्कुल लालमटिया दाङबाट। अनि सुमन भाइ तपाईँको के छ? यो सोच चाहिँ मलाई अलिकति एकदम युवाहरूको अचेलका सोच, अब 4जना हुनुहुन्छ सुनौ न। होइन, पढेर जागिर खानै पर्छ भन्ने पनि होइन, फेरि आवश्यक छ फेरि जागिर खानु, पैसा त कमाउनै पर्यो, जिन्दगी चलाउनै छ, तर खानै पर्छ त्यो अनिवार्य भन्ने चाहिँ लाग्दैन मलाई। आफू शिक्षित हुनको लागि पनि पढ्नुपर्छ भन्ने होइन। अहिले तपाईँले जस्तो के गरिराख्नु भएको छ? अहिले खासै के गरेको छैन, त्यही पढिरहेको छु, अलिअलि म्युजिक क्लास लिइरहेको छु। म्युजिक गीत गाउनुहुन्छ? अलिअलि आउँदैन गाउनु चाहिँ। आवाज त मिठो छ, तपाईँले भोलिको दिनमा उद्घोषण आदि इत्यादि गर्दा पनि त्यसलाई मिठो आवाज भन्नुपर्ने हुन्छ। पछि भयो भने एक टुक्रा गीत पनि सुनौला तपाईँबाट, होइन? अनि हाम्रो लाफाली भाइ के गर्दै हुनुहुन्छ? म अहिले यति थोरै कामहरू गर्छु होइन, अलिअलि कामतिरै। पढाइ छैन, पढाइ धेरै भयो छोडेको, 7-8 वर्ष। एउटा यो विभिन्न स्तरको पढाइले मात्रै मान्छे ज्ञानी हुने भन्ने पनि होइन। र अहिले त कस्तो समय आइसक्यो भने तपाईँले कमाउनको लागि, परिवार पाल्नका लागि वा उन्नति नै गर्नका लागि पनि पढ्नै पर्छ भन्ने पनि यो मानसिकता पनि अब चाहिँ फेरिँदैछ। त्यो मानसिकता पनि छैन, मेरो मानसिकता पनि छैन, मेरो मनमा पनि त्यो हुँदैन पनि। अर्को के गरिराख्नु भएको छ त? अहिले म यहीँ कन्स्ट्रक्सनमा काम गर्छु। ननाटी भन्दाखेरि होइन, म आफ्नो कामलाई अथवा जुनसुकै कामलाई पनि रेस्पेक्ट गर्छु होइन। त्यो कारणले म के काम गर्छु भनेर म आफू छाती फुल्लाएर भन्न सक्छु कि म यो काम गर्छु भनेर चाहिँ भन्न चाहिँ सक्छु। एकदम राम्रो कुरा पनि हो। र त्यो तपाईँको भित्रको जुन आत्मबल हो होइन, आत्मसम्मान हो, त्यो तपाईँको रचनाहरूले व्यक्त गरिरहेछ, सकियो होइन। अनि प्रकाश भाइ? मेरो पनि सुनाउनलाई त्यस्तो खासै यही भनेर छैन। अब म पनि धेरै जागिरमा नटिक्ने मान्छे। नटिक्ने पनि भइसक्नु हो? कति उमेर कति भयो? 5-7 महिना गर्ने, अनि त्यसपछि फेरि यो त होइन मैले खोजेको चिज जस्तो हुने, अनि फेरि अरू चिजहरू गर्ने। मेन चाहिँ मलाई आफ्नो पर्सनल्ली लागेको कुरा चाहिँ कस्तो भन्दाखेरि अब अरूको अन्डरमा भन्दा नि आफ्नै केही गरौँ सिधा खुल्ला रूपले के, अनि त्यसरी हिँड्न पाइयोस् जस्तो लागिराख्ने के। आर्थिक कुरा त चाहियो र पनि अनि स्वतन्त्रता पनि चाहियो भन्ने जस्तो किसिमको चाहिँ। हजुर हजुर, अनि त्यो भएर बेला बेला गरिराखेको हुन्छु मैले, कहिलेकाहीँ व्यवसायतिर पनि हात हालिराखेको भइन्छ। अनि दिदी भिनाजुहरूको पसलहरू पनि थियो, अनि आफैले पनि मैले केही प्रयास गरेको थिएँ केही समय। अनि त्यो कुराहरू चाहिँ अब अहिले खासै बाटो समय सकिएको छैन, खोजिँदैछ भनौँ। हुन्छ, अब हामी मुक्तकबाटै अगाडिको बाटो तय गरौँ। हुन्छ। गाएर पनि हजुरकै गुणगान भएन भगवान, के गल्ती गरेर मैले जान भएन भगवान, गर्भपतन गर्नेलाई पनि सन्तान वरदान भयो,
गाएर पनि हजुरकै गुणगान भएन भगवान्, के गल्ती गरेर मैले जान भएन भगवान्, गर्भपतन गर्नेलाई पनि सन्तान वरदान भयो, म रहर गरेकीलाई किन सन्तान भएन भगवान्। दोस्रो मुक्त सुनाउँछु। केही गर्ने सोच लिएर सहर पसिरहेका छन्, सोचेको जस्तो नहुँदा आँसु खसिरहेका छन्, पीडा भुलिन्छ आधुनिक भइन्छ भन्ने भ्रममा। केही गर्ने सोच लिएर सहर पसिरहेका छन्, सोचेको जस्तो नहुँदा आँसु खसिरहेका छन्, पीडा भुलिन्छ आधुनिक भइन्छ भन्ने भ्रममा, कलिला युवाहरू कुलतमा फसिरहेका छन्। अर्को मुक्तक सुनाउँछु। अब प्रेमिल मुक्तक सुनाउँछु। छे भाग्यमा विश्वास गर्ने खाले हैरान बनाउँछे, कहीँ जान थाले केही गर्न थाले हैरान बनाउँछे, हे भगवान् ज्योतिष विद्या कसले सुरुवात गर्यो। छे भाग्यमा विश्वास गर्ने खाले हैरान बनाउँछे, कहीँ जान थाले केही गर्न थाले हैरान बनाउँछे, हे भगवान् ज्योतिष विद्या कसले सुरुवात गर्यो, हात हेराउन भनेर प्रेमिकाले हैरान। अर्को मुक्तक सुनाउँछु। देख्ने बित्तिकै लट्ठी टेक्ने कोही सोध्ने रहेछ, भात खुवाईको फोटोमा खाँदै मै सोध्ने रहेछ, बुहारीले म मरिसकेको बताउँदै रहेछिन्। देख्ने बित्तिकै लट्ठी टेक्ने कोही सोध्ने रहेछ, भात खुवाईको फोटोमा खाँदै मै सोध्ने रहेछ, बुहारीले म मरिसकेको बताउँदै रहेछिन्, नातिले हाम्रो हजुरआमा खोइ सोध्ने रहेछ। अर्को सुनौ। बाँझो खेतबारी खन्नेहरू भ्रममा परिरहेछन्, अन्न उब्जाउनेहरू नै भोकमरीले मरिरहेछन्। यी सहरका घरहरू देख्दा यस्तो लाग्छ यहाँ, बाँझो खेतबारी खन्नेहरू नै भ्रममा परिरहेछन्, अन्न उब्जाउनेहरू नै भोकमरीले मरिरहेछन्। यी सहरका घरहरू देख्दा यस्तो लाग्छ यहाँ, छतमा तरकारी फलाएर कृषि क्रान्ति गरिरहेछ। छतमा तरकारी फलाएर कृषि क्रान्ति र समग्र देशको अहिले बाटो चाहिँ नि कतै न कतै यही प्रकारले कृषि क्रान्तिको चलिरहेको छ। यो चाहिँ सोच्नुपर्छ होला। हस्, अब लाफाली भाइ। तिम्रो नाम मेरो नामसँग अङ्कित भएको छ, यस्तो लाग्छ जिन्दगीमा ठुलै जित भएको छ। तिम्रो नाम मेरो नामसँग अङ्कित भएको छ, यस्तो लाग्छ जिन्दगीमा ठुलै जित भएको छ। आँसुको पोखरी बन्न सक्थ्यो, ताल बन्न सक्थ्यो। तिम्रो नाम मेरो नामसँग अङ्कित भएको छ, यस्तो लाग्छ जिन्दगीमा ठुलै जित भएको छ। नत्र आँसुको पोखरी बन्न सक्थ्यो, ताल बन्न सक्थ्यो। धन्न तिमीलाई पाएँ, आँसु झर्न वञ्चित भएको छ। दोस्रो सुनाउँछु। बनाइन् अनुहार निकै मलिन, बोल्नै सकिन, सोचे आफ्नै बाध्यतामा छिन्, बोल्नै सकिन। बनाइन् अनुहार निकै मलिन, बोल्नै सकिन, सोचे आफ्नै बाध्यतामा छिन्, बोल्नै सकिन। राजधानी बसेर के काम गर्छौ यति सोधेथे, राजधानी बसेर के काम गर्छौ यति सोधेथे। शरीर बेच रुँदै रुँदै भनिन्, बोल्नै सकिन। अर्को सुनाउँछु म। झारिदिन्छु दाँत गनी गनी, को आउँदा रहेछन्, तल्लो जात अछुत भनी को आउँदा रहेछन्। झारिदिन्छु दाँत गनी गनी, को आउँदा रहेछन्, तल्लो जात अछुत भनी को आउँदा रहेछन्। जा बहिनी जा, त आफ्नो प्रेम सफल बना। जा जा बहिनी जा, त आफ्नो प्रेम सफल बना। तँलाई छेक्न हेर्छु म पनि, को आउँदा रहेछन्। सुनाउँछु। मुटुमा पीरको घनले कुटेको छ, भन्नै पर्दैन। मुटुमा पीरको घनले कुटेको छ, भन्नै पर्दैन। मनभित्र पीडा लुकेको छ, भन्नै पर्दैन। मुटुमा पीरको घनले कुटेको छ, भन्नै पर्दैन। मनभित्र पीडा लुकेको छ, भन्नै पर्दैन। बुझ्ने मान्छेहरूले यी अनुहार हेरेरै बुझिदिन्छन्, बुझ्ने मान्छेहरूले अनुहार हेरेरै बुझिदिन्छन्। दिल दुखिएको छ, धड्कन दुखेको छ, भन्नै पर्दैन। अन्तिम मुक्तक म सुनाउँछु। हुन्छ भनेर होला अपवित्र, छिर्न दिएन, खै अब त कसरी भनौँ मित्र, छिर्न दिएन। हुन्छ होला भनेर अपवित्र, छिर्न दिएन, खै कसरी भनौँ अब त मित्र, छिर्न दिएन। साथीले खानेकुरा बाहिरै ल्याएर दियो, साथीले खानेकुरा बाहिरै ल्याएर दियो। मलाई अछुत भने घरभित्र छिर्न दिएन। मलाई खानेकुरा बाहिरै ल्याएर दियो। अहिले पनि
कतै न कतै छँदैछ। यो विकृति अझै पनि छ केही ठाउँमा, धेरै ठाउँमा। ठिकै छ, अब ओह्रालो लागेको छ, मलाई लाग्छ त्यो महत्त्वपूर्ण कुरा हो होइन। र हाम्रो दृष्टि र प्रहार निरन्तर जारी रह्यो भने त्यो एक दिन निर्मूल पनि हुन्छ। हस् सुमन साङ्गो भाइ। हुन्छ, म सुनाउँछु। कोहु म के छ सान पत्ता लगाउनुहोस्, कतिले गर्छन् सम्मान पत्ता लगाउनुहोस्। कोहु म के छ सान पत्ता लगाउनुहोस्, कतिले गर्छन् सम्मान पत्ता लगाउनुहोस्। मेरो छेउमा आएर घुर्की लगाउनु अगाडि हजुरले आफ्नो स्थान पत्ता लगाउनुहोस्। ल अर्को, गर्नै पर्दैन अरू झमेला थाहा पाइहालिन्छ, माया गर्छन् कि हेला थाहा पाइहालिन्छ। गर्नै पर्दैन अरू झमेला थाहा पाइहालिन्छ, माया गर्छन् कि हेला थाहा पाइहालिन्छ। ज्यान दिन्छु भन्ने साथीले के दिन सक्छ, ज्यान दिन्छु भन्ने साथीले के दिन सक्छ, थोरै अभाव परेको बेला थाहा पाइहालिन्छ। कस्तो राम्रो। ल म वारी खुसीहरू पारी भइरहेको छ, म वारी खुसीहरू पारी भइरहेको छ, आफ्नै जिन्दगी आफैलाई भारी भइरहेको छ। म वारी खुसीहरू सबै पारी भइरहेको छ, आफ्नै जिन्दगी आफैलाई भारी भइरहेको छ। साथीहरू तिम्रो बिहेको तयारी गर्दैछन्, म वारी खुसीहरू सबै पारी भइरहेको छ, आफ्नै जिन्दगी आफैलाई भारी भइरहेको छ। साथीहरू तिम्रो बिहेको तयारी गर्दैछन्, मलाई लाग्दैछ मेरो हत्याको तयारी भइरहेको छ। बिहेको सन्दर्भमा खास गरी यो त विवाहितहरूले भन्ने कुरा हो, विवाहित अनुभूति हो क्या यो त। विवाह भएपछि यो हत्याको तयारी भनेपछि अविवाहितले त कसरी थाहा पाउनु? यहाँ सबै अविवाहित हुनुहुन्छ कि कोही तपाईँ चाहिँ भुक्तभोगी? विवाह भइसकेपछि पुरानो हुँदै गएपछि होइन, तपाईँले खास मुक्तको भाव बुझ्नु भएन जस्तो लाग्यो। बिहे गर्ने बेला उसको बिहेको तयारी हुँदैछ नि, मेरो साथीहरूले चाहिँ उसको बिहेको तयारी गरिरहेका छन्, अनि उस साथीहरूले उसको बिहेको तयारी गर्दा मलाई चाहिँ मेरो हत्याको तयारी भइरहेको फिल भइरहेको छ भन्नु। तपाईँको चाहिँ व्यङ्ग्य छैन, मर्म छ। ल ल ल ल ल ल ठिक छ, अलिकति पीडा छ। अर्को सुनाउँ। खुसी हुनुपर्ने हो झन् मेरा आफन्तहरू, तर खुसी भएका छैनन् मेरा आफन्तहरू। खुसी हुनुपर्ने हो झन् मेरा आफन्तहरू, तर खुसी भएका छैनन् मेरा आफन्तहरू। मैले बोलेरै पिठो बिकाएको देख्न नसकेर, मैले बोलेरै पिठो बिकाएको देख्न नसकेर। खुसी हुनुपर्ने हो झन् मेरा आफन्तहरू, तर खुसी भएका छैनन् मेरा आफन्तहरू। मैले बोलेरै पिठो बिकाएको देख्न नसकेर, यी जिब्रो काट्न खोज्दैछन् मेरा आफन्तहरू। यति भयो होला मेरो पुग्यो। धन्यवाद। अब दिनेशजी। मुख्य समाचार बन्छ सर्वत्र, देशको इज्जत जान्छ, देश लुट्नेहरू पर्छन् अलपत्र, देशको इज्जत जान्छ। मुख्य समाचार भन्छ सर्वत्र, देशको इज्जत जान्छ, देश लुट्नेहरू पर्छन् अलपत्र, देशको इज्जत जान्छ। बिन्ती मलाई खाना नपाएर मरेको हो नभनिदिनु, बिन्ती मलाई खाना नपाएर मरेको हो नभनिदिनु, कालले मरेको भनिदिनु नत्र देशको इज्जत जान्छ। मार्मिक यो देश प्रेमको आवरणमा यस्तो वा भनौँ गरिबी त छँदैछ आफ्नो, त्यस बापत पनि देशप्रतिको एउटा गौरवबोध भनौँ, आत्मीयताबोध भनौँ, देशको इज्जत जान्छ। व्यङ्ग्य पनि छ र प्रेमको उत्कर्ष पनि छ एउटैमा। सुन्दा दोस्रो मुक्तक। अग्निपथमा हिँडिरहन तयार भएको छ, अवरोधहरू कुल्चिँदै बहन तयार भएको छ। अग्निपथमा हिँडिरहन तयार भएको छ, अवरोधहरू कुल्चिँदै बहन तयार भएको छ। आऊ दिल दुखाउन सिपालु मेरो मनमा बस, आऊ दिल दुखाउन सिपालु मेरो मनमा बस, मेरो मन फेरि पीडा सहन तयार भएको छ। तेस्रो मुक्तक। पहिले त सानै थियो छोरो ठुलो भयो, बिहे गर्न साथ छुट्टियो छोरो ठुलो भयो। पहिले त सानै थियो छोरो ठुलो भयो, बिहे गर्न साथ छुट्टियो छोरो ठुलो भयो। बुढेसकालमा माया ममता दिनुपर्ने छोराले,
बुढेसकालमा माया ममता दिनुपर्ने छोराले बाउलाई मार्न तम्सियो छोरो ठुलो भयो। चौथो मुक्तक। भए जति दोष मलाई मात्रै दिनु ठुलो कुरा होइन, तिमी अर्कैको अँगालोमा देखिनु ठुलो कुरा होइन। भए जति दोष मलाई मात्रै दिनु ठुलो कुरा होइन, तिमी अर्कैको अँगालोमा देखिनु ठुलो कुरा होइन। सयौँ जुनी सँगै जिउँछु भन्ने श्रीमती त छुटिन्छन्, सयौँ जुनी सँगै जिउँछु भन्ने श्रीमती त छुटिन्छन्, तिमी 2 दिनकी प्रेमिका छुट्टिनु ठुलो कुरा होइन। अन्तिम मुक्तक किचनको। विश्राम लियो हाम्रो प्रेमको सफरले बाँच्नु परेन, अनि तिमी र म एक अर्काको भरले बाँच्नु परेन। विश्राम लियो हाम्रो प्रेमको सफरले बाँच्नु परेन, अनि तिमी र म एक अर्काको भरले बाँच्नु परेन। वर्षौँ पहिलेको सम्बन्ध सकियो ठिकै त भयो, वर्षौँ पहिलेको सम्बन्ध सकियो ठिकै त भयो, अब बेला बेला सम्बन्ध सकिने डरले बाँच्नु परेन। धन्यवाद। राम्रो। यसरी हामीले झन्डै 10-10वटा हजुर 40वटा जति मुक्तक सुन्यौँ र सबैमा विशिष्ट स्वाद मैले चाहिँ प्राप्त गरेँ। मलाई लाग्छ हाम्रा दर्शकहरूले पनि त्यही अनुसार प्राप्त गर्नुभएको छ। अलिकति तपाईँहरू मुक्तकमै अलिकति बढी लागि पर्नु भएको हो कि कुनै अभियान पनि चलाइराख्नु भएको छ कि? जस्तो अहिले त हरेक विधाको हरेकको एउटा अभियान चलिरहेछ नि त, साहित्यको मुक्तकमा पनि चलिरहेको होला के छ? त्यस्तो अभियानै भनेर त छैन, तर मुक्तक लेख्नेहरू जति चाहिँ जति छौँ राम्ररी लेखौँ, यसलाई विवादमा नल्याउँ भनेर अहिले लागि परेको पछि अध्ययन गरौँ, लेखौँ, प्रस्तुत गरौँ, त्यसमा हिँडिराख्नु भएको छ। त प्रायः कुनै कवि गोष्ठीहरूमा बढीभन्दा बढी मुक्तक चाहिँ प्रस्तुत गरौँ भन्ने किसिमले तपाईँहरू पुग्नुहुन्छ। एउटा जमात कतिजनाको छ तपाईँहरूको उसमा चाहिँ नि यी साथीहरू? हाम्रो त अब सामाजिक सञ्जाल अहिले मुख्यतः सामाजिक सञ्जालै भइरहेछ। त्यसो भएर हामी लगभग देशभरिकै राम्रा मुक्तक लेख्नेहरू, कम्तीमा नियममा लेख्नेहरू चाहिँ लगभग सबै नै जोडिरहेका छौँ। उहाँहरू राजधानीमा भएको बेला भेटघाट अरू छलफल कतिपय अब वरिष्ठहरू हुनुहुन्छ, उहाँहरू लेख्नुहुन्छ होइन, उहाँहरू आफ्नो लेखाइबाट मात्रै बाटो देखाउनुहुन्छ, उहाँहरू सामाजिक सञ्जालमा जोडिनु भएको छैन होला होइन। तर यसरी सरसरी तपाईँहरूको सञ्जालमै हुँदा चाहिँ कति जति अहिले त्यस्तो सक्रिय हुनुहुन्छ होला? अब एकी नै गर्न सक्ने त छैन, तर हामी 100 कडामा कि 1000मा कि 100 कडाइ भनौँ। 100 कडा ठिकै छ। जस एउटा राम्ररी लागिराख्नु भएको छ तपाईँहरू, यो प्रयास चाहिँ राम्रै गर्नुपर्छ। अब हामी अन्तिममा पनि आइपुग्न लागेका छौँ होइन। मलाई लाग्छ 3-3टा मुक्तक चाहिँ सर यो अन्तिम चरणको सुनाएर हामी चाहिँ छुट्टिनुपर्छ होला है प्रकाश पाठकजी। भाडाले नै घर खर्च चल्छ भने कहाँ सजिलो छ र, नदेखिने अनेकौँ समस्या छ नि कहाँ सजिलो छ र। भाडाले नै घर खर्च चल्छ भने कहाँ सजिलो छ र, नदेखिने अनेकौँ समस्या छ नि कहाँ सजिलो छ र। भाडामा बस्नेले यो भएन त्यो भएन भन्छन्, भाडाले नै घर खर्च चल्छ भने कहाँ सजिलो छ र, नदेखिने अनेकौँ समस्या छ नि कहाँ सजिलो छ र। भाडामा बस्नेले यो भएन त्यो भएन भन्छन्, अरे घरबेटी बन्न पनि कहाँ सजिलो। अरे ल यो घरपेटीको नामबाट विभिन्न जो मुख्य पक्ष हो हैन, यो चाहिँ भाडामा बस्नेलाई दुःख छ भन्ने अर्थमा हेर्दाखेरि अनि घरबेटीलाई नि त दुःख छ नि त भनेर त्यो पछि चाहिँ देखाउनु पर्छ। म अर्को मुक्तक सुनाउँछु। एक भारी दाउरा एक काँटी सलाई पर्खेको छ, एक दिन मुक्ति दिनेछ चितामा जलाई पर्खेको छ, मिलनको त्यो मिठो समय कहिले आउला। एक भारी दाउरा एक काँटी सलाई पर्खेको छ, एक दिन मुक्ति दिनेछ चितामा जलाई पर्खेको छ, मिलनको त्यो मिठो समय कहिले आउला। म मृत्युलाई मृत्यु मलाई पर्खेको छ। अर्को मुक्तक सुनाउँछु। ककसले गर्छन् दिलमा घात बताउन सक्छौ भने, अहिले यहाँ ओराल लाग्दैछ यो जातको कुरा भन्ने कुरा पनि आयो, हामी आग्रह गर्छौँ यो कुराहरू हटोस् भनेर।
ककसले गर्छन् दिलमा घात बताउन सक्छौ भने मान्छे हेरेर उसको औकात बताउन सक्छौ भने म दलित भनेर तर्किएर बसुला धारा मन्दिरहरूमा। ककसले गर्छन् दिलमा घात बताउन सक्छौ भने मान्छे हेरेर उसको औकात बताउन सक्छौ भने म दलित भनेर तर्किएर बसुला धारा मन्दिरहरूमा। रगत हेरेर कुन हो जात बताउन रगत हेरेर कुन हो जात पत्ता लाग्छ भने म तर्केरै बस्दिउँला। हस्, अब गोविन्द लाफालीजी। हुन्छ, म यो अन्तिम चरणको पहिला सुनाउँछु। भएर पनि अथाह रुपियाँ के दिएको होला बनाएर मन छिया छिया के दिएको होला। भएर पनि अथाह रुपियाँ के दिएको होला बनाएर मन छिया छिया के दिएको होला। गोठमा तीन तीनवटा दुहुन गाई भएर पनि गोठमा तीनवटा दुहुन गाई भएर पनि काम गर्नेलाई कालो चिया के दिएको होला। गोठमा तीनवटा गाई भएर पनि काम गर्नेलाई कालो चिया के दिएको होला। ल है हुन त कालो चिया अहिले अन्त त फेसन भएको छ, तर चिया भनेको त सारा दुध चिनी भएकै चाहिँ चिया हो नि त। म अर्को सुनाउँछु। प्रेमको पहिलो चरणमा हाम्रो नाम लियोस्, प्रेमिल वातावरणमा हाम्रो नाम लियोस्। प्रेमको पहिलो चरणमा हाम्रो नाम लियोस्, प्रेमिल वातावरणमा हाम्रो नाम लियोस्। आऊ अब हामी पनि यस्तो माया गरिदेऊ, आऊ अब हामी पनि यस्तो प्रेम गरिदेऊ, आऊ अब हामी पनि यस्तो प्रेम गरिदेऊ। दुनियाँले उदाहरणमा हाम्रो नाम लियोस्। अब अन्तिम हो, अन्तिम। लिन्छ यसले ज्यान गर्नुहुन्न भन्थ्यो, यस्तो गल्ती जनाजान गर्नुहुन्न भन्थ्यो। लिन्छ यसले ज्यान गर्नुहुन्न भन्थ्यो, यस्तो गल्ती जनाजान गर्नुहुन्न भन्थ्यो। उसैले उपहारमा चुरोट पठाइदिएछ, उसैले लिन्छ यसले ज्यान गर्नुहुन्न भन्थ्यो, यस्तो गल्ती जनाजान गर्नुहुन्न भन्थ्यो। उसैले उपहारमा चुरोट पठाइदिएछ, जसले हिजो धुम्रपान गर्नुहुन्न भन्थ्यो। राम्रो, धन्यवाद। र अब सुमन स्याङ्गो। हुन्छ, म अन्तिम चरणको पहिलो मुक्तक सुनाउँछु। थाहा छैन खै किन भनेको छ छोराले, नसक्ने गरी बिर्सिन भनेको छ छोराले। थाहा छैन खै किन भनेको छ छोराले, नसक्ने गरी बिर्सिन भनेको छ छोराले। ऊ घरमा नभएकै बेला रोकियोस् मेरो सास। थाहा छैन खै किन भनेको छ छोराले, नसक्ने गरी बिर्सिन भनेको छ छोराले। ऊ घरमा नभएकै बेला रोकियोस् मेरो सास, तिम्रो लास उठाउँदिन भनेको छ छोराले। अर्को, कहिले लेख्दैछु कहिले गाउँदैछु तिम्रो सम्झनामा, आफैलाई बहुत सताउँदैछु तिम्रो सम्झनामा। कहिले लेख्दैछु कहिले गाउँदैछु तिम्रो सम्झनामा, आफैलाई बहुत सताउँदैछु तिम्रो सम्झनामा। साथी छेउमै आएर बोलाउँछ म केही सुन्दिनँ, साथी छेउमै आएर बोलाउँछ म केही सुन्दिनँ। यतिसम्म टोलाउँदैछु तिम्रो सम्झना। अन्तिम, न इज्जतको ख्याल गरेछ न प्यार गरेछ, बरु मौकामा चौका हान्न हतार गरेछ। न इज्जतको ख्याल गरेछ न प्यार गरेछ, बरु मौकामा चौका हान्न हतार गरेछ। जसको भर पर्नु भनी स्कुल पठाउँथे बहिनीलाई, न इज्जतको ख्याल गरेछ न प्यार गरेछ, बरु मौकामा चौका हान्न हतार गरेछ। जसको भर पर्नु भनी स्कुल पठाउँथे बहिनीलाई, त्यही शिक्षकले बिचारीलाई बलात्कार गरेछ। अहिलेको यत्र त्यत्र पत्र पत्रिकामा आइरहेका समाचारहरूको एउटा घटना मलाई लाग्छ यो प्रकृतिको पनि। हस्, अब दिनेश आदि। म अन्तिम 3वटा मुक्तक सुनाउँछु। पहिलो मुक्तक, तिम्रै कारण भएमा जात्रा भन्नै बाँकी थियो, बढाऊ अझै घृणाको मात्रा भन्नै बाँकी थियो। तिम्रै कारण भएमा जात्रा
भन्नै बाँकी थियो बढाऊ अझै घृणाको मात्रा भन्नै बाँकी थियो कतिखेर यो अभागीलाई छोडिसकेकी रहेछौ कतिखेर यो अभागीलाई छोडिसकेकी रहेछौ मैले त तिमीलाई शुभयात्रा भन्नै बाँकी थियो। राम्रो। दोस्रो मुक्तक। अन्तिम अवस्थामा लाचार भनेर चित्त बुझाएँ आफ्नै मुटुमा पीडाको खाडल खनेर चित्त बुझाएँ अन्तिम अवस्थामा लाचार भनेर चित्त बुझाएँ आफ्नै मुटुमा पीडाको खाडल खनेर चित्त बुझाएँ तिमीले अन्तै खुसी छु भन्दा आँसु खस्दै थियो तिमीले अन्तै खुसी छु भन्दा आँसु खस्दै थियो मेरो आँसु तिम्रो खुसीको भोज भनेर चित्त बुझाएँ। अन्तिम मुक्तक। नपाउला माया सोचे जति त्यति न हो होला पागल झैँ मेरो गति त्यति न हो नपाउला माया सोचे जति त्यति न हो होला पागल झैँ मेरो गति त्यति न हो तिमीले छोड्दैमा म मरिहाल्ने होइन तिमीले छोड्दैमा म मरिहाल्ने होइन यो मुटु दुख्ला अलिकति त्यति न हो। धन्यवाद। मुटु दुख्ला अलिकति त्यति न हो। त यसरी आज हामीले मुक्तक यात्रा गऱ्यौँ आजको वाह क्या राम्रोमा। तर कुरा गर्दा गर्दै एउटा अघि मैले सुमन स्याङ्बो भाइको सुनेको थिएँ अलिअलि गायन सिक्दैछु एउटा स्थायी मात्रै सुनाउँ त एउटा बाबा यस्तो काम नगरौँ होला दाइ आज मुक्तको कार्यक्रममा के गीत गाउने होला र दाइ नगाउँ है। ल त्यसो भए नगाउँ भनेपछि कविलाई गायकलाई तिनीहरूलाई कर त गर्नै है। ठिक छ चारैजनालाई धेरै धेरै धन्यवाद। ल अब तपाईँहरू पनि यहाँ आउनुभयो मुक्तक सुनाउनु भयो मुक्तकका माध्यमबाट हाम्रा दर्शकहरूलाई अरू के भन्नुहुन्छ प्रकाशजीले भन्नुहुन्छ? हजुर हस् सर्वप्रथम त सबैलाई नमस्कार। अहिलेसम्म हामीलाई जतिले हेरिदिनु भयो मुक्तकलाई माया गर्नुभयो उहाँहरू सबैमा आभारी छौँ र त्यसै गरी जनता टेलिभिजन विशेष गरेर दाई हामीलाई यसरी मुक्तकलाई विश्वास गरेर यहाँसम्म ल्याउनु भयो र कार्यक्रममा हामीलाई मुक्त कम्तीमा तपाईँ माझ प्रस्तुत गर्ने मौका दिनुभयो त्यसो हुँदा उहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। हस् त चारैजनालाई धेरै धेरै धन्यवाद। फेरि एकचोटि म अरू चिनारिदिन्छु प्रकाश पाठक गोविन्द लाफाली सुमन स्याङ्बो र दिनेश सादिप। यसका साथै आजको वाह क्या राम्रो कार्यक्रमबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। हस्त नमस्कार।